हाम्रो माटोको बाट उत्पादन गरेर पहिला नेपालीको पेट पाल्ने अनि त्यसपछि चाहिँ संसारभरि नै कसरी हुन्छ नेपालको सुन्तला होस् नेपालको टमाटर होस् नेपालको माछा होस् लाई संसारभरि कसरी पुर्याउने त्यतातिर हामी लम्किनु पर्यो अब चाहिँ साँच्चै नै हामी किसानको देश हुने हो भनेदेखि चाहिँ जे हामीले हिजो गरिरहेको थियौँ त्यो मात्रै गरेर हुँदैन र जहिले पनि ब्याङ्कले लोन दिँदैन त्यो कारणले चाहिँ हामी किसान कृषिमा चाहिँ उत्पादन बढाउन सक्दैनौँ भने त्यो भ्रमबाट पनि हटौँ हामी हो ब्याङ्क वित्तीय संस्थाहरूले पनि लोन दिनेमा म पनि 30 वर्ष ब्याङ्किङमा पाएको छु किसानको कुरा गरेको चाहिँ मेगा ब्याङ्कमै गएर हलोदेखि हाइड्रो भनेदेखि होला त्योभन्दा पहिला चाहिँ सहरमै मोटर र अपार्टमेन्ट फाइनेन्सिङमै हामी रमझमाइरहेको थियौँ तर अहिले हेर्नुहुन्छ भनेदेखि त्यहाँ हेर्नुहोस् वित्तीय संस्थाहरू 21-23 वटा यही मेलामा हामी भाग लिइरहेको छौँ यो सिएसआरबाट भाग लिएको होइन हामीले पनि देखेको छौँ हिजोभन्दा भोलि धेरै फरक हुनेछ हाम्रो भविष्यमा हामीले हाम्रो संस्था जसको चाहिँ नुन हामीले खाएको छौँ त्यसलाई सोझो गर्ने हो भने हामी किसानमा कृषिमा पस्नै पर्छ किनभने नेपालको भविष्य भनेको पर्यटन छ र कृषि छ हजारौँ होइन लाखौँ नेपालीलाई संसारबाट फर्काउने हो भनेदेखि कृषिले नै सक्छ तर आज जुन चाहिँ हाम्रो बाजे बराजु बाउले जसरी किसान कृषि गर्यो त्यसरी नै गर्ने हो भनेदेखि कोही पनि फर्किँदैन हामी साउरीमा गएर उठे चढाइरहेको हामीले चाहिँ ब्याङ्कहरूको यस अब पछिल्लो समय यसमा अलिक बढी नै जोड छ कृषिदेखि लिएर यो साना मझौला कर्जाहरूमा चाहिँ ब्याङ्कहरूको बढी नै जोड छ हामीले त्यसमा चाहिँ लगानी बढाउँदै पनि लगिरहेका छौँ नेपाल राष्ट्र बैङ्कको निर्देशन पनि त्यही अनुसार नै आइरहेको छ राज्यको फोकस पनि त्यसैमा छ सहुलियत कर्जाकै कुरा गर्दाखेरि पनि धेरै जसो सहुलियत कर्जा चाहिँ कृषि क्षेत्रमै गइरहेको देखिन्छ भन्दाखेरि त्यसको निड चाहिँ हाम्रो त्यही कृषि क्षेत्रमै हो भन्ने कुरामा कुनै दुई मात्रै रहेन रह्यो अब चाहिँ बिना धितो कुराहरू जुन सहुलियत कुरा सहुलियतपूर्ण कर्जाको उसबाट पनि धेरै कुराहरू एड्रेस भइ नै सकेको छ तर त्यो जुन एन्ड कृषकहरू हो उहाँले यसको बारेमा चाहिँ यो फेसिलिटीहरू जुन चाहिँ सहुलियतहरू चाहिँ पाइरहनु भएको छ त्यसको जानकारी उहाँलाई छ कि छैन त्यो कुराहरू पनि जरुरी हुन्छ उहाँहरूको त्यो कुरा हामीले पुऱ्याउनु पऱ्यो ऋण लिने तरिकाहरू के हो कसरी अप्लाई गर्ने भन्ने कुराहरू पनि हामीले उहाँलाई जानकारी पनि पुऱ्याउने हामी सबैको दायित्व नै रहन्छ र अब यसमा एउटा हामी एज अ ब्याङ्किङ इन्डस्ट्री चाहिँ कृषि क्षेत्रलाई अझ बढी प्रबन्ध गर्न हामी प्रतिबद्ध छौँ